जीवनालाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ, त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। आदरणीय दर्शक वृन्द, जय मसीह तथा नमस्कार। म हरि जिज्ञासु, तपाईँ हेर्दै हुनुहुन्छ फेथ च्यानल टिभी। फेथ च्यानल टिभीले आउँदै गरेको क्रिसमस तथा न्यु इयरको अवसरमा एउटा सुनौलो अवसर लिएर आएको छ। उक्त अवसरबारे सुरुमै मैले तपाईँलाई बताउन गइराखेको छु। तपाईँहरूले फेथ च्यानल टिभीलाई लाइक, सेयर र कमेन्ट गर्नुभयो भने पछि उपहार स्वरूप रु 5,000 तपाईँहरूले प्राप्त गर्नुहुनेछ। फेथ सेन्टर टिभीको एउटा जिज्ञासु शो छ। जिज्ञासु शोमा हामीले विभिन्न व्यक्तित्वहरूलाई समेट्ने गर्छौँ। राजनीतिज्ञ, गीतकार, सङ्गीतकार, पास्टर लगायत विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरू जिज्ञासु शोमा समेटिने गर्नुहुन्छ। त्यही समेटिने क्रममा आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ इसाई गीत सङ्गीतमा लामो समयसम्म यात्रा गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ पास्टर ज्योति कुमार सुनवार। उहाँसँग हामी गीत सङ्गीतको विषयमा र उहाँले गाएका धेरै गीतहरूको विषयमा र उहाँको गीत सङ्गीतको यात्राप्रतिको अनुभूतिको विषयमा हामीले विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई। धन्यवाद। आरामै हुनुहुन्छ? म एकदमै सन्चै छु प्रभुको अनुग्रहले। लकडाउन धेरै समयसम्म भयो, कसरी दिन बिताउनु भयो? लकडाउनको समयमा विशेष गरिकन प्रभुमा अझै गहिरेर उहाँसँग प्रार्थना गर्ने, सङ्गति गर्ने, परिवारसँग सङ्गति गर्ने, त्यसपछि फोन मार्फत हाम्रा विश्वासीहरूलाई परामर्श गर्ने, प्रार्थना गर्ने कुराहरू, अलि सृजनात्मक कुराहरू गर्दै समय बिताउने कुराहरू भयो। समय बिताउने भन्ने अर्थ भन्दा पनि अब त्यो समयलाई चाहिँ सदुपयोग गर्ने कुराहरू गरियो भन्नु पर्यो। क्रिसमस पनि नजिकै आइरहेको छ हजुर, कतिको तयारी गरिरहनु भएको छ क्रिसमसको लागि? क्रिसमसको लागि हामीले राम्रैसँग तयारी गरेका छौँ, तर पहिलाको भन्दा यसपालिको अलिकता क्रिसमस चाहिँ फरक छ। हामी पहिला चाहिँ फिजिकली प्रेजेन्ट भएर चर्चमा हामीले परमेश्वरको आराधना गर्ने कुराहरू हामी गर्थ्यौँ र घर घरमा गएर क्यारल सिङ्गिङ गरेर अनि त्यसपछि चोक चोकमा गएर विभिन्न ठाउँमा गएर सुसमाचार सुनाउने काम हामी गर्थ्यौँ। तर यसपालि भने अलिकता फरक भएको हुनाले हामीले जुम मार्फत नै क्रिसमसको सबै कार्यक्रमहरू हामी गर्दैछौँ। नेपाली इसाई समुदायले ज्योति कुमार सुनवारलाई पास्टर भनेर चिन्ने कि एउटा गायक तथा सङ्गीतकार भनेर चिन्ने? वास्तवमा मलाई चिन्नु हुँदाखेरि चाहिँ दुइटै नामले चिन्नुहुन्छ। मलाई पास्टर गायक पनि भन्नुहुन्छ उहाँले, र मैले आफ्नै एउटा डिफाइन गर्नुपर्दाखेरि चाहिँ यो गीत सङ्गीत भन्ने चिज चाहिँ नेचुरली परमेश्वरले मलाई दिनुभएको दान हो, र मैले प्रभुलाई चिन्नभन्दा अगाडि पनि यसलाई प्रयोग गर्ने गर्थेँ। तर प्रभुको दान हो, वरदान हो भन्ने कुरा मलाई थाहा थिएन। जब मैले प्रभुलाई विश्वास गरेँ, त्यसपछि यो प्रभुबाटको दान हो, वरदान हो भन्ने कुरा थाहा पाएँ, र प्रभुकै महिमाको लागि त्यसदेखि यता प्रयोग गर्दै म आइराखेको छु। र मेरो पास्टरी सेवकाई चाहिँ विश्वास गरिसकेपछिको चाहिँ मेरो बोलावट के हो त प्रभुको निम्ति सेवकाई गर्ने भन्ने कुराको खोजी कार्य सँगसँगै प्रभुले मलाई दिनुभएको बोलावट हो मेरो पास्टर सेवकाई। त्यसै कारणले गर्दाखेरि मलाई पास्टर सेवकाईको क्षेत्रबाट पनि मानिसले चिन्नुहुन्छ र मेरो सङ्गीतको क्षेत्रबाट पनि मानिसले मलाई चिन्नुहुन्छ। तपाईँको गीत सङ्गीतको यात्रा सुरु भयो कि पहिला पास्टर सेवकाईको यात्रा सुरु भयो? अवश्यले सबैभन्दा पहिला त मेरो गीत सङ्गीतकै यात्रा सुरु भएको हो, किनभने मैले स्कुले जीवनमा पनि विशेष गरिकन सांस्कृतिक कार्यक्रम हुँदाखेरि चाहिँ प्रभुलाई नचिन्दा त्यहाँ मैले धेरै गीतहरू गाउने अनि नाटकहरूमा भाग लिने, साथसाथै अब डान्सहरूमा भाग लिने अनि पुरस्कारहरू पाउने कुराहरू हुन्थ्यो। र मैले अझै पनि सम्झिन्छु मैले पाएको पुरस्कार त्यतिखेर चाहिँ सिसा होइन, सिसा कलम र त्यसपछि कपीहरू हुन्थ्यो। अनि त्यसपछि प्रभुलाई चिनिसकेपछि चाहिँ मैले विशेष गरिकन प्रभुको एउटा महिमाको लागि नै गीत गाउनको लागि सबै कुरा मैले फोकस गरेँ, र त्यसै कारणले गर्दाखेरि मैले भन्नुपर्दाखेरि मेरो गीत सङ्गीतबाट नै सबै कुरा सुरुवात भएको, पास्टर सेवकाई चाहिँ पछिबाट भएको हो। अनि हाम्रो दर्शकवृन्दले एउटा जिज्ञासा राखे भनेपछि ज्योति कुमार सुनवार कहाँ जन्मिनु भयो, उहाँको घर कहाँ होला भनेर,
कसैले सो कल्पना गर्यो भनेपछि त्यो विषयमा तपाईले के भन्नुहुन्छ? हजुर, तपाईले मलाई राम्रो प्रश्न गर्नुभयो। मलाई धेरैले धेरै ठाउँमा जन्मिएको भन्ने खालको उहाँले परिकल्पना गर्नु हुँदो रहेछ, तर मेरो जन्म चाहिँ रामेछाप जिल्लाको दुरागाउँ गाविसमा भएको हो र अहिले त्यो परिवर्तन भएर हाम्रो चाहिँ विशेष गरिकन लिखु गाउँपालिका अहिले भएको छ एक र प्रदेश नम्बर 3 मेरो जन्म भएको हो। म सानैदेखि नै काठमाडौँमा बसेर अध्ययन गर्ने काम गरेँ, त्यसपछि प्रभुको बारेमा सिक्ने बढ्ने चर्चमा मण्डलीमा बाल सङ्गतिमा युथमा त्यसरी गर्दै गर्दै चाहिँ म हुर्किँदै यहाँ काठमाडौँमा अहिले सेवाकाई गर्ने क्रममा छु। सुसमाचार तपाईँले रामेछापमै सुन्नुभयो? सुसमाचार चाहिँ 2038 सालदेखि नै हाम्रो विदेशबाट दुईजना दिदीहरू आएर हाम्रो घरमा बसेर उहाँले भाषा सिक्ने गर्नुहुन्थ्यो र इन्डाइरेक्टली उहाँले चाहिँ सुसमाचार चाहिँ उहाँको जीवनबाट चाहिँ उहाँले गर्ने गर्नुहुन्थ्यो, तर हामीले प्रभुको बारेमा त्यति राम्रो जान्ने बुझ्ने अवसर हामीले पाएका थियौँ। अनि पछिबाट मेरो दाई प्रभुमा आउनुभयो, मेरो माइलो दाई नरबहादुर सुनवार, जो चाहिँ अहिले युएसमा हुनुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई डाइरेक्टली सुसमाचार ल्याएर अनि बताउनु भयो उहाँले। त्यसपछि हामीले चाहिँ केही समयपछि विश्वास गऱ्यौँ। काठमाडौँ आएको मेरो विचारमा 2043-44 सालतिर हो। गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको छ, हजुर, कति गाह्रो छ? अब यो परमेश्वरको दान भएको हुनाले, परमेश्वरको वरदान भएको हुनाले यसलाई गाह्रो भन्दा पनि यसलाई चाहिँ समय मिलाएर टाइम म्यानेजमेन्ट गरेर कसरी चाहिँ प्रभुकै महिमाको लागि र परमेश्वरका मानिसलाई आशिषित बनाउन, परमेश्वरको मानिसहरूलाई गीत सङ्गीतबाट प्रभुमा बलियो बनाउन, निर्माण गर्नको निम्ति कसरी जाने भन्ने कुरा चाहिँ मलाई बेला बेलामा यो चिन्तन मनन हुन्छ मेरो लागि। निरन्तर रूपमा अगाडि बढिरहेको छु। अब एल्बममा आउने एउटा कुरा हो, सिडीमा निकाल्ने एउटा कुरा हो, अर्को कुरा चाहिँ ती कुराहरूमा ननिकालिकन लगात रूपमा अब मण्डलीमा गाउने कुराहरू, आफ्नो एउटा व्यक्तिगत एउटा पारिवारिक रूपमा गाउने कुराहरू, व्यक्तिगत जीवनमा गाउने कुराहरू, विभिन्न सभा सम्मेलनमा गाउने कुराहरू, सिकाउने कुराहरू त निरन्तर भइरहेछ। अहिलेसम्म कतिवटा एल्बम निकाल्नु? अहिलेसम्म बाहिर निस्केको एल्बमको कुरा गर्ने हो भने 12 एल्बम आइसकेका छ र अर्को 13 एल्बम चाहिँ अलरेडी रेडी भएर बसिया छ, तर यो विशेष गरिकन यो COVID-19 कारणले गर्दाखेरि चाहिँ त्यो स्थगित हुन गयो। म चाँडै नै त्यसलाई चाहिँ म बाहिर ल्याउँदैछु। पास्टर ज्योति कुमार सुनवारका गीतहरू नेपाली इसाई समुदायले अलि पछिल्लो अवस्थामा कम सुनिरहेको अवस्था छ, प्रतीक्षा चाहिँ गरिरहनु भएको छ, कहिले आउँछ भनेर, हजुर, अलि ढिलो आइरहेको जस्तो छ नि। अब यो ढिलो चाहिँ अब एल्बमको कुराहरूमा भएको हुनसक्छ होइन, तर एल्बमभन्दा बाहिर पनि नयाँ नयाँ गीतहरू म कम्पोज गरिरहेको हुन्छु अनि त्यो गीतलाई गाउने, त्यसपछि सेवा सङ्गतिमा सिकाउने कुराहरू त्यो चाहिँ नियमित रूपमा भइराखेको छ र एल्बमको लागि चाहिँ त्यसपछि अलिकता बिचमा ग्याप भएकै हो, किनभने यो विविध कारणहरू हामीलाई थाहा नै छ त्यो कारणहरू हो। मलाई एउटा गीत सुन्न मन लाग्यो तपाईँले गाएको, म तपाईँको लागि विशेष गरिकन अनि हाम्रो दर्शक श्रोताको लागि पुरानो एउटा गीत गाउन चाहन्छु है। नहुनु अब कहिले निराश, नरुनु लुकी एकान्तमा, कोही छन् तिमीलाई माया गर्ने, यीशु प्रभु हो उनको नाम, यीशु प्रभु हो उनको नाम। हुन्छ, धेरै मिठो रहेछ। हस्, धन्यवाद। अनि लामो समयसम्म इसाई गीत सङ्गीतमा लागिरहनु भएको छ, हजुर, तपाईँले गाएका गीतहरूले धेरै मानिसहरूलाई प्रभाव पारिरहेको छ, हजुर, प्रभाव धेरै प्रकारको प्रभाव हुन्छ, त्यो पनि सकारात्मक प्रभाव र आफ्नो आत्मा बचाउने प्रभाव पारिरहेको छ, हजुर। यो गीत रचना गर्दाखेरि तपाईँले कसरी त्यो इमेजिन गर्नुहुन्छ? अब यो गीत सङ्गीतको सन्दर्भमा जब हामी कम्पोज गर्ने कुरा हुन्छ, विविध कलाकारले होइन, विभिन्न कलाकारले विभिन्न ढङ्गले कम्पोज गर्नुहुन्छ, तर मेरो हकमा चाहिँ मेरो अलिकता फरक शैली छ। म चाहिँ विशेष गरिकन परमेश्वरको उपस्थितिमा गइराखेको अवस्थामा अनि त्यसपछि म सेवकाईमा हिँडिराखेको अवस्थामा चाहिँ म प्रभुसँग प्रार्थना गर्ने क्रममा विभिन्न एउटा सेवकाईको एउटा अनुभव सँगसँगै विभिन्न घटनाक्रम सँगसँगै विशेष गरी जीवनसँग आधारित कुराहरू चाहिँ म हेर्छु र त्यस अनुसार चाहिँ गीत कम्पोज गर्छु।
र गीत कम्पोज गर्दाखेरि मेरो तीन चारवटा कुराहरु चाहिँ म ध्यान दिन्छु किनभने म के विश्वास गर्छु भने हाम्रो हरेक गीत संगीत चाहिँ जो प्रभुबाट छ आएको हुनाले सबैभन्दा पहिला चाहिँ प्रभु येशू ख्रीष्टमा केन्द्रित हुनुपर्छ भन्ने मान्यता राख्छु म दोस्रो कुरा चाहिँ उहाँको वचन आधारित हुनुपर्छ भन्ने मान्यता राख्छु र तेस्रो कुरा चाहिँ प्रभुसँगको सम्बन्ध संगति हिँडाई जिआईमा जति पनि अनुभूति हुन्छ हामीलाई जुन अनुभव छ हामीलाई त्यो वास्तविकतालाई रियालिटीमा व्यक्त गर्न पर्छ भन्छु म अनि अर्को कुरा चाहिँ हामीले विभिन्न किसिमको गीतहरू जो हामी गर्छौँ ती कुराहरूबाट चाहिँ मानिसले चाहिँ सिक्नपर्छ जसरी वचनबाट हामी पाठ सिक्छौँ गीतबाट सिक्नपर्छ भन्छु र हरेक गीतमा चाहिँ कथावस्तु हुनुपर्छ भन्छु म क्रिसमस पनि नजिकै आइराखेको छ तपाईँ एउटा गायक भएको कारणले क्रिसमस विशेष गीत कुनै छ क्रिसमस प्रशस्त गीतहरू छन् होइन त्यो विषयमा तपाईँले सोधिहाल्नुभयो म एउटा गाउँछु है त हुन्छ कस्तो यो रमाइलो क्रिसमसको बेलैमा कस्तो यो रमाइलो क्रिसमसको बेलैमा भेट भयो हामी सबै भेट भयो हामी सबै एकै ठाउँमा नाचो गाउँ रमाउ मिली बढायो दिनैमा नाचो गाउँ रमाउ मिली बढायो दिनैमा कस्तो यो रमाइलो क्रिसमसको बेलैमा धन्यवाद अहिलेसम्म तपाईँले रिलिज गरेको 12 एल्बम हजुर मध्ये सबैभन्दा तपाईँ आफैलाई मन परेको एल्बम कुन हो अथवा दर्शकहरूले रुचाएको एल्बम कुन होला तपाईँले आफै भन्नुपर्दाखेरि मैले भन्नुपर्दाखेरि अब मेरो लागि चाहिँ अब सबै एल्बम नै उत्तिकै एउटा महत्त्वपूर्ण छन् किनभनेदेखि ती सबै गीतहरू परमेश्वरको उपस्थितिमा बसेर प्रभुको अगुवाईमा प्रभुले दिनुभएका कुराहरू हुन् त्यसै कारण यो एल्बम राम्रो त्यो एल्बम नराम्रो भन्ने मबाट त्यस्तो चाहिँ मैले छुटाउन सक्ने स्थिति चाहिँ छैन तरै पनि अब श्रोता दर्शकहरूले होइन श्रोताहरूले विशेष गरी आफ्नो जर्नरको गीतहरू उहाँले चाहनुहुन्छ कतिलाई लोक मनपर्छ कतिलाई आधुनिक मनपर्छ कतिलाई पप टाइपको मनपर्छ तर म मेरो आफ्नो चाहिँ के छ भनेदेखि माटो सुहाउँदो माटोमा बेस हुनु पर्यो त्यो बेस भएको गीतहरू भएको हुनाले विशेष गरिकन अब हरेक एल्बमको हरेक प्रकारको एउटा कमेन्ट्सहरू आइराखेको हुन्छ नि राम्रै कमेन्ट्सहरू आएको हुन्छ त्यसले गर्दा चाहिँ सबै नै उत्तिकै उत्कृष्ट छन् भन्नुभन्दा पनि सबैले आशिष पुऱ्याएको छ भन्न म चाहन्छु र यतिसम्म कि प्रभुलाई विश्वास नगरेको दाजुभाइ दिदी बहिनीहरूले पनि ती गीतहरू सुनेर युट्युबमा के राख गीतहरू सुनेर उनीहरूले त्यो कमेन्ट गरेको मैले हेरेको छु कि उनीहरूले के भनेका छन् भने म क्रिस्चियन चाहिँ होइन तर यो गीत मलाई किन यति धेरै मन परेको मलाई थाहा छैन यो गीतमा के छ भनेर कमेन्ट गर्नु पनि भएको छ त्यसले चाहिँ विश्वासीलाई मात्रै नभएर विश्वासमा आउन बाँकी हुने दाजुभाइ दिदीबहिनीहरूले पनि सुन्नु हुँदो रहेछ र त्यसरी कमेन्ट गर्नुभएको छ नेपालको पश्चिम भागतिर हजुर तपाईँको एउटा गीत छ जिउनलाई कसैको हजुर माया चाहिन्छ भन्ने त्यो मैले पनि धेरै सुन्थेँ र अरू धेरैले पनि सुनेको देख्थे हजुर आज त्यही गीत सुनाइदिनुहोस् त हुन्छ जिउनलाई कसैको माया चाहिन्छ बाँच्नलाई पनि आशा चाहिन्छ त्यो माया चोखो येशूमा पाइन्छ त्यो आशा पनि येशूमा पाइन्छ धन्यवाद कति मिठो छ हजुर अनि तपाईँ गीत सङ्गीतमा निरन्तर रूपमा लागिरहनु भएको छ हजुर गिटार पनि बजाउनुहुन्छ हल्का म बेसिक मेरो लागि चाहिने चाहिँ बजाउँछु प्रोफेसनल टाइपले होइन हजुर अनि गीत रचना गर्ने गाउने अनि त्यसमा सङ्गीत भर्ने काम हजुर तपाईँ आफैले गर्नुहुन्छ म आफैले गर्छु म किबोर्डहरूमा हल्का बेसिक मेरो नलेज छ अनि बजाउँछु किबोर्ड अनि त्यसमा गिटार भयो हार्मोनियम भयो होइन रियाजदेखि लिएर त्यसमा अलिकता कम्पोज गर्ने कुराहरू मलाई एक प्रकारको त्यो पुरै रूपमा प्रोफेसनल टाइपले आउँदैन तर पनि बेसिक रूपमा म त्यो बजाइसकेपछि म आफैलाई त्यो बाजागाजा बिना पनि म कम्पोज गर्ने गर्छु कतिपटक बाइबल कलेजमा पनि पढाउनुहुन्छ अनि त्यसपछि पास्टर पनि हुनुहुन्छ हजुर एउटा गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ हजुर
टाइमको म्यानेज चाहिँ कसरी गर्नुहुन्छ तपाईले वास्तवमा बाइबल कलेज स्कुलहरु ट्रेनिङ सेन्टरतिर चाहिँ अब केही समय अगाडि सम्म म पढाउँथे तर मेरो सेवकाईको जुन जिम्मेवारी बढ्ने क्रम सँगसँगै मैले ती सबै ठाउँहरुलाई अहिले छाडेर पुरै रूपमा चर्चको सेवकाईलाई मैले अहिले फोकस गरेको छु अब टाइम म्यानेजमेन्टको जहाँसम्म कुरा गर्नुभयो परमेश्वरले विश्वभरिका मानिसलाई उही समय दिनुभएको छ र के रहेछ भन्दाखेरि महत्त्वपूर्ण कुरा त्यो समयलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्नुपर्ने रहेछ अनि मेरो जीवनमा मेरो परिवारमा अनि सेवकाईको क्षेत्रमा मैले चाहिँ टाइमलाई चाहिँ 8-8-8 को रूपमा मैले बाँडेको छु विभाजन गरेको छु 8-8-8 को एउटा स्ट्राटेजीमा 8 घन्टा चाहिँ पुरै प्रभुको सेवकाईलाई दिने सेवा गर्ने त्यसपछिको 8 घन्टा परिवार त्यसपछि गीत सङ्गीत आफ्नो साथी इष्टमित्रहरू आफ्नो छिमेकी होइन ती कुरालाई समय दिने बाँकी 8 घन्टा चाहिँ आराम गर्ने त्यो प्रकारले मैले चाहिँ अब गर्ने गरेको छु अनि त्यो टाइम म्यानेजमेन्टले चाहिँ मलाई एकदमै फाइदा गरेको छ हजुर तपाईँ आफैले सबै कुराहरू पुरा गरेर रिलिज गरेको एउटा पहिलो एल्बम रिलिज हुँदाखेरिको अनुभव सुनाउनुहोस् त मेरो पहिलो एल्बम जीवनको सहारा हो र यो जीवनको सहारा को सम्बन्धमा जुन प्रकारले मैले रिलिज गर्न चाहेको थिएँ मेरो गीतहरू जम्मा गर्दै थिएँ र यस सम्बन्धमा मलाई विशेष गरिकन यो पहिलो एल्बममा रिलिज गर्नका लागि टेक्निकली रूपमा होइन अब स्टुडियोको कति कुराहरू एरेन्जरको कति कुराहरूमा बुझ्नलाई सहायता गर्नलाई म आदरणीय दाजु लोकनाथ मणिज्यूलाई सम्झन चाहन्छु उहाँले मलाई धेरै सहायता गर्नुभएको छ त्यो क्षेत्रमा र सान्टाना स्टुडियोमा रेकर्ड भएको यो पहिलो एल्बम र त्यहाँ जाँदाखेरि अब मैले सोचेभन्दा फरक मैले स्टुडियो पाएँ मैले चाहिँ स्टुडियो भन्ने बित्तिकै कस्तो कस्तो लाग्थ्यो होइन एकदमै ठुलो होला भव्य अब त्यहाँ पस्दाखेरि त कस्तो महसुस हुन्छ होला जस्तो लाग्थ्यो अनि अब त्यो नगेन्जेलसम्म रहेछ त्यहाँ गइसकेपछि मलाई चाहिँ अब नर्मली लाग्यो किनभने त्यहाँको रेकर्ड्सदेखि लिएर एरेन्जरहरू सबै अब एकदम फ्रेङ्कै उनीहरू कुराकानी गर्ने मजा गर्ने होइन त्यसपछि म अलिकति सानो थिएँ त्यतिखेर मलाई चाहिँ कस्तो गीत गाउने हो भन्ने खालको कुरा चाहिँ उहाँले चाहिँ हेर्न चाहनु भएको चाहिँ थियो तर मेरो पहिलो स्टुडियोको एउटा प्रवेश अनि अनुभव चाहिँ त्यति नौलो चाहिँ भएन तर मलाई एकदमै मजा आयो खुल्ला रूपमा पहिला गीत गाउने मान्छे होइन मेरो दाई भाउजूसँग विभिन्न एउटा चर्चको कार्यक्रममा हामी गाउँथ्यौँ होइन अनि त्यसमा मेरो साथीहरू जति पनि हुनुहुन्थ्यो हाम्रो अनि हाम्रो टिमहरू हामी गाउँथ्यौँ जुन बाहिर बसेर हामी गाउँथ्यौँ त्यो अलिकता झाङझाङ झुङझुङ अलिकता आवाज डिस्टर्बेन्स हुन्थ्यो तर भित्र गइसकेपछि एकदम मजा आयो क्या फोकस्ड पुरै फोकस्ड अनि मैले चाहिँ मलाई याद छ 3 गीत गाएँ अनि आदरणीय लोकनाथ दाजुले भन्नुभयो तपाईँले त अचम्मै गर्नुभयो त यसरी ती तिनवटा गीत त कसैले पनि एकै समयमा गाउँदैन भनेर भन्नुभयो एक त अब सेवकाई जिम्मेवारी सबै कुराले मिलाएर गर्नुपर्ने अनि उहाँले भन्नुभयो एकदमै बधाई छ तपाईँलाई जे होस् तपाईँको आफ्नो दिनुपर्ने आफ्नो क्षेत्रबाट राम्रो गर्नुभएको छ अनि तपाईँले 3 गीत गर्नुभयो बधाई छ भनेर हात मिलाउनुभयो दाजुले अनि त्यो कुरा मलाई याद छ अनि त्यतिखेर कतिजना हाम्रो सेकुलर कलाकारहरू पनि आउनुभएको थियो अनि उहाँले भन्नुभयो भाइ तपाईँको स्वर राम्रो छ तपाईँको एउटा गीतहरू पनि राम्रो लाग्यो जे होस् बधाई छ तपाईँलाई भनेर मलाई भन्नुभएको थियो किनभने मेरो आफ्नो जे थियो मैले त्यहाँ इमान्दारीका साथ मैले दिएँ अहिले लामो समय तपाईँले गीत सङ्गीतमा यात्रा गरिरहँदाखेरि हजुर अब तपाईँ मात्रै नभएर इसाई जगतमा धेरै कलाकारहरू हुनुहुन्छ धेरै गीत सङ्गीतकारहरू हुनुहुन्छ उहाँहरूले गाएर पनि प्रभुको महिमा हुने खालको काम गरिरहनु भएको छ हजुर अलि अघिको समय र अहिलेको समयमा नेपाली इसाई गीत सङ्गीतको प्रविधि कस्तो छ अब नेपाली गीत इसाई गीत सङ्गीतको कुराहरू गर्ने हो भने पहिला पनि एक किसिमले एउटा राम्रो भएर अगाडि बढिराखेकै कुरा हो होइन र अहिले झन् धेरै राम्रो भएर गएको छ पहिलाको हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसले दान वरदान पाउनुभएको छ परमेश्वरको यो एउटा सङ्गीत क्षेत्रमा उहाँले राम्रो योगदान गरेर आउनुभयो त्यसपछि अहिले त्यो योगदानहरूलाई उहाँले अहिलेकाहरूले मूल्याङ्कन गर्नुभएर त्यहाँबाट सिकेर नै उहाँहरू पनि अहिले आइराख्नु भएको छ एकदमै राम्रो माहौल छ अनि राम्रो राम्रो गीतहरू आइराखेका छन् राम्रो राम्रो गायक गायिकाहरू आइराखेका छन् राम्रा राम्रा सङ्गीतकारहरू आइराखेका छन् त्यति मात्र होइन हाम्रो क्रिस्चियन हाम्रै एरेन्जरहरू पनि आइराख्नु भएको छ अनि क्रिस्चियन स्टुडियोहरू पनि अहिले आइराखेका छन् हिजोको भन्दा आजको एकदमै अझै राम्रो छ तरै पनि एक दुईवटा कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले सुधार गर्नुपर्ने कुराहरू हामी देख्छौँ र पहिलो कुरा सुधार गर्नुपर्ने कुरा के छ भने अब विशेष गरिकन आजभोलिको गीतहरू जसरी एउटा प्रभु येशु ख्रीष्टमा केन्द्रित हुनुपर्ने उहाँको वचनमा केन्द्रित हुनुपर्ने होइन जसरी एउटा त्यो गीतहरूले एउटा राम्रो सन्देश बोकेको हुनुपर्ने
ती कुराहरुको चाहिँ अलिकति कमी भएको मैले पाएको छु यी दिनहरुमा त्यस्ता कुराहरु भन्दा पनि बेसी अलिकति इन्टरटेनमेन्ट केन्द्रित भएको म देख्छु के नाच्ने गाउने रमाइलो गर्ने हैन टाइपको धेरै कुराहरु आइराखेको देख्छु यसको मतलब ती कुराहरु हामीलाई चाहिन्नन् भन्ने कुरा हैन चाहिन्छन् तर ती सबै कुरा चाहिँ कहाँ केन्द्रित हुनु पर्यो भन्दा कि परमेश्वरको वचनमा केन्द्रित हुनु पर्यो अनि त्यसैगरी किन तपाईको प्रभु येशूमा केन्द्रित हुनु पर्यो आफ्नो जीवनबाट ती कुराहरु बगेर निस्किनु पर्यो हैन बुझ्नु भएन गाउने कुरा मात्रै होइन नि गाउन त अब भन्नु न प्रभुलाई नचिन्ने मान्छेहरू पनि गाउँछन् नि तर जीवन्त हुनु पर्यो ती कुराहरू चाहिँ अनि त्यो कुराले चाहिँ मानिसलाई आशिषित बनाउँछ छुन्छ जीवन परिवर्तन गर्छ यो कुरा चाहिँ अलिकति हामीले सोच्नुपर्छ जस्तो लाग्छ अब दोस्रो कुरा जहाँसम्म छ यी दिनहरूमा जसले पनि आफ्नो आफूले रचना गरेको चिज गीत सङ्गीत गरेको चिज राम्रै बनाऊ भन्ने लाग्छ त्यो राम्रो बनाऊ भन्ने हिसाब किताबले आजभोलि के भएको छ भने क्रिस्चियन कलाकारलाई बिस्तारै ओझेलमा पारेर पन्छाएर बाहिर जो प्रभुलाई मुक्तिदाता भनिकन ग्रहणै गर्नुभएको छैन येशूको हुनुहुन्छ भन्ने कुरा व्यक्तिगत रूपमा चिन्नै भएको छैन सम्बन्धै छैन उहाँलाई चाहिँ प्रभुका गीतहरू गाउन दिइएको छ अब विचार गर्नुहोस् उहाँहरूले गाउनै हुन्न भन्ने मेरो भनाइ होइन होइन गाउनुपर्छ तर उहाँले प्रभुलाई चिन्नु पर्यो नि त मुक्तिदाता प्रभु भनिकन अनि त्यो गीत यति मार्मिक छ उहाँले दिनुभएको गीत होइन वचन केन्द्रित छ प्रभुमा केन्द्रित छ जीवन एउटा परिवर्तित जीवनमा केन्द्रित गीतहरू छ अनि त्यो गीत चाहिँ प्रभुलाई नचिनेको व्यक्तिलाई दिइएको छ अनि उहाँले गाउनु भएको छ तर उहाँहरू क्रिस्चियन होइन उहाँहरू प्रभुमा नयाँ जीवन प्राप्त गर्नुभएको छैन तर उहाँको लागि के भयो त त्यो गाउनको लागि उहाँको लागि पेसा भयो उहाँले गाइदिनुहुन्छ पैसा पाउनुहुन्छ त्यस आफ्नो पारिश्रमिक पाउनुहुन्छ त्यो उहाँको लागि खुसी भयो तर प्रश्न यहाँ छ कुनै एउटा अरू व्यक्तिले चाहिँ कस्तो राम्रो इसाई होला यो व्यक्ति चाहिँ जसले यति राम्रो गीत गाएको छ धन वरदान पाएको छ यो व्यक्तिलाई भेट्न पाए हुन्थ्यो यो व्यक्तिलाई चिन्न पाए हुन्थ्यो यो व्यक्तिसँग गवाई उसको गवाई सुन्न पाए हुन्थ्यो भनेर कसैले त्यो व्यक्तिलाई भेटेर कुराकानी गर्यो भने उसले इसाई होइन भन्यो भने क्रिस्चियन होइन भन्यो भने कस्तो महसुस हुन्छ मेरो भनाइको अर्थ बुझ्नु भयो नि हामीले परमेश्वरका गीतहरू चाहिँ परमेश्वरको मानिसहरूले होइन गाएर प्रभुको महिमा गर्नु चाहिँ राम्रो हुन्छ किन बाहिरका मान्छेले त प्रशस्तै बाहिरको गीत गाइराख्नु भएको छ उहाँले एउटा मौका पाउनु भएको छ तर हाम्रो क्रिस्चियन कलाकारले त्यो गीतहरू गाएर बाहिरको मान्छेलाई सुसमाचार सुनाउन सक्नुहुन्छ इभन पछिल्लो अवस्थामा एउटा यस्तो पनि छ इसाई कलाकारले पर्टिकुलर गीत गाउने कि नगाउने भन्ने विषयमा पनि अलिकति केही कुराहरू कन्फ्युज छ यो यो आउन जरुरी छ यो स्वाभाविक हो होइन क्रिस्चियन सोसाइटी बढ्ने क्रमसँगै हाम्रो एउटा होइन मानिसहरू बढ्ने क्रमसँगै यो कुराहरू आउँछ हामी बाइबलले के भन्छ हामी संसारमा छौँ तर हामी संसारका होइनौँ संसारमा जीवन जेलसम्म हामीको जीवनलाई पनि हामीले समय सापेक्षिक बनाएर सन्तुलित ढङ्गबाट हामीले लैजानुपर्छ क्रिस्चियन भन्ने बित्तिकै हामी पुरै रूपमा संसारबाट अलग भएको मान्छेहरू होइन त्यसै कारणले गर्दाखेरि कस्तो गीत गाउने कस्तो गीत नगाउने भन्दा पनि जुन गीत हामी गाउँछौँ कसका लागि गाउने के उद्देश्यको लागि गाउने त्यो चाहिँ महत्त्वपूर्ण छ कसका लागि गाउने गाउने के उद्देश्यको लागि गाउने जस्तो उदाहरणको लागि मायाप्रीतिको गीतहरू पनि गाउन सकिन्छ नि कसका लागि गाउने त परमेश्वरकै मानिसको लागि सही बाटोमा ल्याउनका लागि निर्माण गर्नका लागि साँचो प्रेम चाहिँ यो हो है यो प्रेम चाहिँ यस्तो तरिकाले जान्नुपर्छ है यसमा धोका हुनुहुन्न है अब यो प्रकारको छ उनीहरूले गाउन सक्ने कुराहरू हामी देख्छौँ आफ्नो राष्ट्रको लागि केन्द्रित गरेर होइन मान्छेले गीतहरू गाउन सक्छ होइन र उत्साह दिनका लागि गाउन सक्छ सुधार गर्नका लागि गाउन सक्छ होइन गाउनै नहुने भन्ने कुरा होइन जस गीतको भाव सकारात्मक छ भनेपछि गाउन सकिन्छ तर अब परमेश्वरलाई महिमा नदिने कुराहरू छ कुनै गीतहरू होइन परमेश्वरलाई महिमा नहुने कुराहरू छ बाइबल विपरीतको कुरा छ त्यो मूल्य हाम्रो बाइबल मूल्य मान्यता भन्दा विपरीत कुरा छ क्रिस्चियन जीवनशैलीभन्दा विपरीत कुरा छ भनेर छ भने पैसा पायो भन्दैमा आफ्नो पेसा हो भन्दैमा होइन ती कुराहरू चाहिँ गरिन्छ भने क्रिस्चियनको एउटा आइडेन्टिटी के हो भन्ने प्रश्न चिन्ह चाहिँ त्यहाँ हुन्छ क्रिस्चियन हो कि होइन भन्ने कुरा त्यसै कारण हामीले संसारसँग हामीले सम्झौता गरेर आफ्नो फाइदाको लागि हामीले कुनै पनि कुरा गर्नु हुँदैन यो हाम्रो जीवन हाम्रो फाइदाको लागि होइन हाम्रो जीवन चाहिँ परमेश्वरको महिमाको लागि परमेश्वरको सेवाको लागि हो एक अर्काको सेवाको लागि प्रभुले दिनुभएको हो आफ्नो स्वार्थपूर्तिको लागि जिउनको लागि होइन त्यसै कारण गर्दाखेरि चाहिँ हामीले सन्तुलित ढङ्गबाट सोच्नुपर्छ र हामीले हाम्रो क्रिस्चियन गीतहरू नन क्रिस्चियन गीतहरू जुनहरू हामीले कुन चाहिँ गाउने भन्ने कुरा चाहिँ कसका लागि गाउने के उद्देश्यको लागि गाउने त्यो स्पष्ट हुनुपर्छ जवानहरूलाई केन्द्रित गरेर गाएको एउटा गीत थियो तपाईँको गीत सुनाउन मिल्छ एकदम मिल्छ तपाईँले अब फरमास गरिहाल्नुभयो
अनि म दर्शक श्रोताहरुको लागि पनि यो गीत गाउन चाहन्छु तिमीले पाएको वरदानलाई म गाउँछु छोटो हुन्छ तिमीले पाएको वरदानलाई प्रज्वलित राख सधैँ नै प्रभुले दिनु भएको यो तिम्रै लागि नै प्रभुले दिनु भएको यो तिम्रै लागि नै गर्नलाई सेवा उहाँकै गर्नलाई महिमा उहाँकै हे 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 जवान हो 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 धन्यवाद हजुर अनि तपाईँलाई कहिलेकाहीँ जति तपाईँको यो स्वर छ नि हजुर यो स्वरप्रतिको माया कतिको लाग्छ अब अभियसली मान्छेलाई आफ्नो स्वरप्रति आफ्नो पाएको दान वरदानप्रति आफ्नो सम्पूर्ण सम्पत्तिप्रति त माया लागिहाल्छ नि होइन र प्रभुले दिनुभएको सम्पत्ति हो प्रभुको महिमाको लागि हो अनि त्यो हिसाब किताबले माया गर्ने भन्ने कुरा त लागिहाल्छ अनि गर्नुपर्छ लापरवाही गर्ने कुराहरू आउँदैन अब मैले स्वरको जहाँसम्म कुरा छ म अब प्रचार पनि गर्नुपर्छ शिक्षा पनि दिनुपर्छ परामर्श गर्नुपर्छ प्रायः म बोलिराख्छु अनि बोलिराख्नुपर्ने हुन्छ अनि म प्रभुलाई धन्यवाद दिन्छु कि मलाई यो बोल्नका लागि पनि परमेश्वरले एउटा वरदान दिनुभएको छ है अनि म प्रभुको एउटा सेवाको लागि जति पनि म समय दिएर बोल्ने कुराहरू गर्न सक्छु यसको मतलब मलाई थकाइ नै लाग्दैन भन्ने होइन थकाइ त लाग्छ तर त्यसको बावजुद पनि म चाहिँ बोल्ने गाउने कुराहरू चाहिँ प्रायः गरिराख्छु र यो सबै कुरालाई मेन्टेन गर्नका लागि चाहिँ म चाहिँ बिहान पख अलिकति रियाज गर्छु हार्मोनियममा किनभने स्वर खोल्नु पऱ्यो होइन स्वर खोलिसकेपछि मजा पनि आउँछ बोल्नको लागि गाउनका लागि पनि अनि म त्यो चाहिँ गर्छु हजुर लामो समयसम्म गीत सङ्गीत र पास्टर सेवकाइ गर्दै गर्दाखेरि कहिले कहीँ चाहिँ भयो सक्दैन अब यो छोडिदिन्छु भन्ने खालको परिस्थितिहरू कतै आयो अब तपाईँलाई फ्रेङ्कली भन्नुपर्दाखेरि त्यस्तो अवस्था हरेक पास्टरको जीवनमा हरेक आर्टिस्ट होइन कलाकार म्युजिसियनहरूको जीवनमा आउँछ नै आउँछ किनभने तपाईँको जब राम्रो गर्दै गइन्छ होइन अब राम्रो भयो भन्ने खालको कुराहरू हुन्छ त्यसपछि त्योभन्दा अझ राम्रो गर्न पर्छ भन्ने एउटा चुनौती बढ्दै जान्छ थपिँदै जान्छ अनि कतिपटक आफूले भने जस्तो हुँदैन कतिपटक राम्रो गर्दा गर्दै पनि मान्छेले होइन छिर्की हान्ने कामहरू गरिरहेका हुन्छन् ठेस लगाउने काम गरिरहेका हुन्छन् एउटा जानी जानी पनि अन्जानमा पनि मान्छेलाई दुःख दिने काम कुरोहरू भइराखेका हुन्छ जसले गर्दाखेरि धेरै कति समय फ्रस्ट्रेसन हुनुपर्ने कुराहरू पनि आउँछ होइन ठिकै छ यति छोडिदिउँ भन्ने खालको कुराहरू पनि आउन सक्छ तर हामीलाई के कुराले चाहिँ अगाडि लैजान्छ भने त्यो हो दर्शन तपाईँको दर्शन के हो होइन तपाईँको दर्शन तपाईँलाई तपाईँको दर्शनलाई बोलाएर स्पष्ट हुनु पऱ्यो त्यो कुराले चाहिँ ल भयो म गर्दिनँ अब एक प्रकारले नगरौँ जस्तो लाग्यो छोडौँ जस्तो लाग्यो सेवाकाई कतिचोटि छोडौँ जस्तो लाग्छ होइन सजिलो छैन नि त यो गीत सङ्गीतबाट छोडौँ जस्तो लाग्छ किनभने यसबाट इन्कम भन्ने चिज हुँदैन नि त अब मैले म आफैले पनि इन्कम यसबाट गरेको छैन अरूलाई पनि मैले राम्रो प्रकारले जति पनि मसँग टिममा काम गर्नेछु उहाँलाई पारिश्रम दिन सक्ने स्थिति छैन किनभने मार्केट ठुलो छैन आम्दानी धेरै हुँदैन दिन सक्ने कुराहरू आउँदैन लगानी गर्न लगानी ठुलो हुन्छ तर त्यसको उठ्दैन फ्रस्ट्रेसन त त्यहाँ छ नि तरै पनि म जति पनि मेरो टिममा मसँगै बसेर एल्बममा गाउनु भएको छ सबै हाम्रो गायक गायिका भाइ बहिनीहरूलाई दाजुभाइ दिदीबहिनीलाई म धन्यवाद दिन चाहन्छु उहाँले मसँग सहकार्य गरेर गर्नुभएको छ र कतिपटक म आफैले पनि अब यति नै गरौँ क्या हो लास्ट एल्बम यति नै गरौँ भन्ने पनि आएको छ कतिपटक सेवाकाईबाट होइन यो सेवाकाई छोडेर अब अर्कै प्रकारले हामीले गर्नु पर्ला होइन भन्ने खालको कुरा पनि विभिन्न फ्रस्ट्रेसनले आएको छ आउँछ तर फरक के हो भने ठाउँ बदलिन्छ परिस्थिति बदलिन्छ परमेश्वरबाटको बोलावट दर्शन चाहिँ बदलिँदैन त्यो छ लक्ष्य के छ त गीत सङ्गीतमै जीवन बिताउने अर्थात् पास्टर सेवाकाईमै जीवन बिताउने छ कि अथवा अरू केही छ अब तपाईँलाई सिधै भन्नुपर्दाखेरि परमेश्वरले जे हुनका लागि बोलाउनु भएको छ जे गर्नका लागि बोलाउनु भएको छ त्योभन्दा त बाहिर कुनै पनि व्यक्ति गएर
के कुरा गर्न खोज्छ भने ऊ चाहिँ असफल हुन्छ नि अन्तत गत फर्केर आउनु पर्ने ठाउँमा छ प्रभुले तपाईलाई जे कुरा गर्नका लागि तपाईलाई बोलाउ बनाउनु भएको छ सृष्टि गर्नु भएको छ जे कुराको लागि तपाईलाई चाहिँ प्रभुले जिम्मेवारी दिनु भएको छ जुन उद्देश्यको लागि बनाउनु भएको छ त्यो तपाई भित्रबाट त्यो प्रेरणा जागेर आउने कुरा हुन्छ त्यो कुरा नगरीकन अन्त कुनै कुरा गर्नुहुन्छ भने तपाई केही समयको लागि गर्नुहुन्छ त्यसले सन्तुष्टि दिदैन त्यसले खुशी दिदैन तपाईलाई अन्त त गत फर्केर आएर रियालिटीमा तपाई आउनु पर्छ त्यसै कारणले चाहिँ मेरो पनि त्यही हो जुन मैले प्रभुबाट दान वरदान पाएँ बोलाट पाएँ सेवाको कुरा भएको छ यो त जीवनभरिको लागि कमिटमेन्ट हो जीवनभरिको लागि यो चाहिँ समर्पणता हो त्यसले चाहिँ यसै कुरामा अझ कसरी उत्कृष्ट रूपले अझै सम्पूर्ण एउटा कुराहरू जो अझै छन् ती कुरालाई अलिकता भनौँ न एउटा स्किलफुली ढङ्गले कसरी एउटा परिमार्जित ढङ्गले समय सापेक्षिक बनाएर प्रभावकारी बनाएर कसरी लैजाने भन्ने कुरा चाहिँ आउँछ तर अब ती कुराबाट अब तर्केर दायाँ बायाँ गर्ने कुरा चाहिँ ममा त्यस्तो आउँदैन जीवनको यात्रा सुरु गरेदेखि यहाँसम्म पुग्नु भएको छ हजुर मेरो जिज्ञासा तपाईँले आफैलाई सफलतामा पुगेको जस्तो लागेको छ कि अझै पुगेको छैन जस्तो लाग्छ अब यो सफलता र असफलता भन्दा पनि मेरो नाप्ने यन्त्र त्यस्तो मसँग त केही पनि छैन है तपाईँलाई भन्नुपर्दा नि सफलता असफलता भन्दा पनि मेरो एउटा प्रार्थना के छ भने प्रभु मेरो अन्तिम सासम्म इमान्दार साथ तपाईँको सेवा गर्न पाऊँ र मेरो परमेश्वरबाट इच्छा सुन्ने इच्छा के छ भने एउटा इच्छा छ त्यो इच्छा के हो भने सेवास इमान्दार छोरा भन्ने होइन त्यो आवाज सुन्न पाऊँ प्रभुबाट त्यसले चाहिँ कसरी एउटा प्रभुलाई खुसी पार्ने कसरी परमेश्वरको सेवालाई एउटा विस्तार गर्ने अनि म जस्तै युवाहरूलाई म जस्तै युवतीहरूलाई होइन कसरी परमेश्वरको सेवाकाईको निम्ति एउटा उहाँलाई एउटा अगुवाई गर्ने एउटा नमुना दिने भन्ने चाहिँ मेरो सोच विचार चाहिँ त्यो हुन्छ प्राय हजुर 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 तपाईँले एउटा मात्रै गीत गाउनुहोस् भनेर साह्रै दुःखी बनाउनु भयो धेरै गीत गाउने इच्छा थियो र धेरै कुरा गर्ने इच्छा थियो किन हामी पास्टरहरू चाहिँ अलिकता हामी अनुभवहरू बाँड्न मन पराउँछौँ हामी आशिषित बनाउनु मन पराउँछौँ ठिक छ म तपाईँको बिचमा एउटा गीत गाउँछु छोटो छोटो म दुईवटा गीत गाउँछु तपाईँको लागि एउटा चाहिँ उचाइमा धेरै उचाइ मलाई लाग्छ तपाईँले यो गीत पनि सुन्नु भएको छ म तपाईँको बिचमा छोटो गाउन चाहन्छु उचाइमा धेरै उचाइ गहिराईमा धेरै गहिराई लम्बाइमा धेरै लम्बाई चौडाइमा धेरै चौडाई प्रेम येशुको यस्तो छ जीवन परिवर्तन गर्दछ न त यसको कुनै मोल छ न यसको कुनै सीमा छ येशु येशु मेरो प्रभु तपाईलाई म प्रेम गर्छु येशु येशु सबका प्रभु तपाईलाई म प्रेम गर्छु तपाईलाई म प्रेम गर्छु हस् धन्यवाद अर्को चाहिँ यो प्राय वर्सिपमा गाउने गीत यो कोरस हो र यसको पनि आफ्नै कथा छ आफ्नै एउटा भनौँ यसको यो जन्मिएको एउटा भूमिका छ र त्यो चाहिँ तिमी हो मेरो गोठालो तिमी हौ मेरो गोठाला तिमी हौ मेरो सहारा मेरो अघि अघि मलाई डोरा हिँड्ने मेरो आँसुलाई पुछि मलाई माया गर्ने तिमी हौ मेरो गोठाला तिमी हौ मेरो सहारा मेरो गोठाला मेरो सहारा धन्यवाद
तपाईँ लामी छापमा जन्मिनु हुँदाखेरि तपाईँको पारिवारिक ब्याकग्राउन्ड कस्तो थियो त्यतिखेर? पारिवारिक ब्याकग्राउन्डको कुरा गर्दाखेरि अब कुन पक्षलाई यहाँले समेट्न खोज्नु भएको हो? तर मैले जनरली होइन समेटेर भन्नुपर्दाखेरि चाहिँ अब हामी मध्यम वर्गमा मध्यम वर्गीय एउटा परिवारमा जन्मेको व्यक्ति हो म, र हाम्रो परिवारमा चाहिँ एक प्रकारको साङ्गीतिक माहौल पनि सुरुबाटै थियो। मेरो बुवा चाहिँ भारततिर बसेर आउनुभएको हुनाले पनि उहाँ चाहिँ हिन्दी गीत पनि गाउनुहुन्थ्यो, नेपाली गीत पनि गाउने गर्नुहुन्थ्यो, अकेजनली विभिन्न समय उहाँ चाहिँ गाउनुहुन्थ्यो। र मेरो दाईले पनि प्रायः गाउने नाच्ने गर्नुहुन्थ्यो, र मलाई चाहिँ अब स्कुलमा पुरस्कार लिएर आउँदाखेरि उहाँले एकदमै उत्साहित पनि गराउने, त्यसै कारणले गर्दा चाहिँ घर परिवारमा सङ्गीतको माहौल थियो। तर मेरो आमालाई चाहिँ पटक्कै यो गीत सङ्गीत गरेको चाहिँ मन पर्दैन थियो, किनभने मेरो आमाले भन्नुहुन्थ्यो छोरा धेरै गीत गाउनु हुँदैन, किनभने धेरै गीत गाउने मान्छेहरू चाहिँ माग्ने भएको देखेको छु भनेर उहाँले भन्नुहुन्थ्यो, क्या जोगी भएको देखेको छु, अनि जोगीहरूले मात्रै माग्छन्, अब त्यस्तो खालको गीत नगाऊ भन्नुहुन्थ्यो उहाँले। तर प्रसङ्ग आमाले त्यस्तो भने पनि अहिले तपाईँद्वारा धेरै नेपाली इसाई समुदाय व्यक्तित्वहरू आशिषमय भइरहनु भएको छ। हजुर, अब त्यतिखेर विश्वास नगरेको अवस्थाको मैले कुरा गरेँ, पछि विश्वास गरिसकेपछि जब जब आमा बिरामी हुनुहुन्थ्यो, जब जब हामी सङ्गति गर्थ्यौँ, जब जब म घरमा बुवा आमासँग समय बिताउँथेँ, मेरो आमाले त्यतिखेर चाहिँ तिमीले रचना गरेको गीत गाऊ सुनाऊ, होइन यो भजनको यो गीत मलाई मनपर्छ सुनाऊ भनेर आमाले भन्नुहुन्थ्यो। इभन बिरामी भएको बेलामा पनि मैले गीत सुनाएर प्रार्थना गर्दा मेरो आमा निको हुनुहुन्थ्यो, है बेला बेला त्यो एउटा अचम्म काम प्रभुले गर्नुभएको छ। अनि त्यसै कारण परमेश्वर बाटोको गीत सङ्गीतले चाहिँ मानिसलाई जीवन दिन्छ। म के भन्छु भने दुई किसिमको गीत हामी पाउँछौँ संसारमा, एउटा चाहिँ हिलिङ गीत हुन्छ, अर्को चाहिँ किलिङ गीत, क्या होइन, एउटा चाहिँ तपाईँको मार्ने मान्छेलाई गीत होइन, अर्को चाहिँ मान्छेलाई जीवन दिने गीत, र प्रभुको गीतहरू चाहिँ जीवन दिने गीतहरू हुन्छन्, त्यसले त चाहिँ त्यसले निको पार्ने काम पनि गर्छ। हजुर, अब अन्तिममा भनिदिनुहोस् हाम्रो दर्शकबिनलाई के भन्न चाहनुहुन्छ, र क्रिसमस पनि नजिक आइराखेको छ, अनि अब गीत सङ्गीतको यात्रामा कोही नयाँ आउँदै गरेको भाइ बहिनीहरू अर्थात् गीत सङ्गीतप्रति रुचि भएको व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, म विशेष गरिकन जति पनि यो साङ्गीतिक फिल्डमा उहाँहरू हुनुहुन्छ, सङ्गीतको एउटा क्षेत्रमा हाम्रा नव जवान जवानी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँ अगाडि बढ्नुहोस्। अब हामीको फिल्ड पनि अब बढ्दै गएको छ, होइन, हामीको बजार पनि ठुलो हुँदै जाँदैछ, परमेश्वरको राज्य सानो हुँदै सानो भएर जाँदैन, सानोबाट बढ्दै बढ्दै ठुलो हुँदै जान्छ, र यो समग्रमा सबै समेटिन्छ। त्यसै कारणले गर्दा चाहिँ आज स्कोप छैन, होइन, अब एल्बम निकालेर गीत गाएर किन अब यो गर्नु, वरदान भए पनि अब त्यसलाई चाहिँ अब किन अब के का लागि कहाँ प्रयोग गर्ने र भन्ने कुराहरू नगर्नुहोस्। हरेक दिन घरमा व्यक्तिगत रूपमा प्रयोग गर्नुहोस्, परिवारमा प्रयोग गर्नुहोस्, मण्डलीमा प्रयोग गर्नुहोस्, बाहिर सुसमाचार सुनाउने कुरामा प्रयोग गर्नुहोस्, र तपाईँले रियाज गर्दै राम्रो गर्दै जानुहोस्। भोलि डिमान्ड हुने कुरा चाहिँ परमेश्वरको गीतहरू नै हो। त्यसले गर्दा चाहिँ म नयाँ जवान भाइ बहिनीहरूलाई अगाडि बढ्नुहोस् भन्न चाहन्छु। तपाईँले नरोक्नुहोस् आफैलाई, जे बजाउनुहुन्छ, जसरी गाउनुहुन्छ तपाईँ, जुन जर्नरको तपाईँ गाउनुहुन्छ, गाइराख्नुहोस्, अगाडि बढिराख्नुहोस्। प्रभुको महिमा गर्दै जाँदाखेरि तपाईँलाई तपाईँको लागि यस्तो ठाउँ प्रभुले जुटाउनुहुन्छ, यस्तो एउटा अवसर प्रभु दिनुहुन्छ कि त्यो अवसरमा जब तपाईँले पाउनुहुन्छ, ओहो मैले हिजो कन्टिन्यू नगरेको भए चाहिँ यो अवस्थामा म आउन सक्दिनँ थिएँ भन्ने खालको कुराहरू पनि आउन सक्छ। त्यसै कारण अगाडि बढिराख्नुहोस्। तपाईँले पाएको दान वरदान चाहिँ तपाईँको आफ्नो खुसीको लागि, अरूको खुसीको लागि होइन, परमेश्वरको महिमाको लागि हो। र त्यसै गरिकन हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरूले जुन प्रकारले यो फेथ सेन्टर टिभीबाट लगातार रूपमा तपाईँहरूले चाहिँ विभिन्न यो व्यक्तित्वबाट गवाईका कुराहरू अनि विभिन्न कथा जीवन कथाहरू त्यसै गरिकन तपाईँको विभिन्न क्षेत्रका कुराहरू तपाईँले सुनिराख्नु भएको छ, हेड सेन्टर टिभीलाई साथ दिनुहोस्, माया गर्नुहोस्, यो आफ्नै हो भनेर तपाईँले अँगालेर अगाडि बढ्नुहोस्। र उहाँले केही प्राइज पनि राख्नु भएको छ क्यारे हाम्रो हरि जिज्ञासु ज्यूले, र म हरि जिज्ञासु ज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै लामो समयदेखि मलाई यो कल गरिराख्नु भएको थियो, मैले नै समय दिन पाइनँ, माफ गर्नुहोला, मेरो विभिन्न मिलाउनु पर्ने कारणले गर्दाखेरि आज भेट भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ आउनुभएको लागि, र समय यसरी तपाईँसँग बिताउने मौका पाइयो, र तपाईँ लगायत अन्तमा सम्पूर्ण दर्शक श्रोताहरूलाई आउन लागेको बडा दिन क्रिसमसको साथसाथै नयाँ वर्ष 2021 को म शुभकामना दिँदै बिदा हुन चाहन्छु। हजुर, जय मसीह।